म भ्रष्टाचार गर्दिन म भ्रष्टाचार हुन दिन्न म देश र जनताका लागि इमान्दार भएर काम गर्ने प्रतिज्ञा गर्दछु यो नारा हामीले प्राय सबैजसो सरकारी कार्यालयको ढोकामा देख्छौ यो नारा सुन्दा जति कर्णप्रिय छ यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सके देश सुशासन र समृद्धिको बाटोमा अघि बढ्न सक्थ्यो तर यी नारा सरकारी कार्यालयको ढोकामा मात्रै टाँसिने हुन् व्यवहारमा भने सुन्ने छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तथ्याङ्क अनुसार नेपालमा हुने भ्रष्टाचार मध्ये करिब उनापचास प्रतिशत निजामती कर्मचारी तहमै हुन्छ यही तथ्याङ्क सरकारी सुशासनको नारालाई गिज्याउन काफी छ गत आर्थिक वर्षमा आयोगमा तीन सय एघार कर्मचारी विरुद्ध परेका उजुरी मध्ये निजामती सेवामा संलग्न दुई सय उनासी थिए हामीले गत वर्ष आरोप पत्र दायर गरेको हिसाबले हेर्दाखेरि गरे हामीले एक सय एकतिसवटा मुद्दा विशेषमा दायर गऱ्यौँ त्यसमा जम्मा छ सय उन्चालिसजना प्रतिवादीलाई दुई अर्ब उनासी करोड सत्ताइस लाख अडचालिस हजार एक सय चाहिँ हामीले बिगो माग दाबी लिएर मुद्दा दायर गऱ्यौँ त्यसमा हेर्दाखेरि तपाईँको समग्रमा झन्डै अडचालिस प्रतिशत जति चाहिँ निजामती कर्मचारीहरू जनता हरेक दिन नेताले फलाग्ने सुशासन र समृद्धिका चर्का नाराबाट आजित भइसके देश भने दिन प्रतिदिन भ्रष्टाचार र व्यथितीको दलदलमा जाकिँदो छ देशमा सुशासन र समृद्धि कायम गर्ने मुख्य जिम्मेवारी निजामती कर्मचारीकै हुन्छ कर्मचारी, कर्मचारी तन्त्रले प्रभावकारी रूपमा सेवा प्रवाह नगर्ने बेरुजु फर्च्योट नगर्ने र नियमनकारी निकायले दिएको आदेश पालना नगर्दा सुशासनको नारा कागलाई बेल पाक्यो हर्षण बिस्मात जस्तै बनेको छ महालेखा परीक्षकको गत आर्थिक वर्षको प्रतिवेदनलाई हेर्ने हो भने देशमा एक खर्ब पन्ध्र अर्ब पाँच करोड पचास लाख रुपैयाँ बेरुजु छ जसमा साठी दशमलव पाँच एक प्रतिशत बेरुजु अनियमिततासँग सम्बन्धित छ यसरी वर्षेनी बढ्दो बेरुजुलाई समयमै फर्सियोट नगर्नु पनि एक हिसाबले अख्तियारको दुरुपयोग नै मानिन्छ महालेखा परीक्षाको कार्यालयले लेखा परीक्षण गरेर आफ्नो भएका कुरा ले देखाइदिने ले, हो त्यसको फचोट गर्ने जिम्मेवारी भनेको samadita निकाएकै हो भनेको सम्बन्धित मन्त्रालयको हुन्छ कतिपय केसहरू कस्तो हुन्छ भने महालेखा परीक्षकले लेखा परीक्षण गरेपछि वार्षिक प्रतिवेदनमा विभिन्न व्यवहारहरू राखेको हुन्छ त्यो वार्षिक प्रतिवेदनमा परेको व्यवहार चाहिँ सार्वजनिक संसदको सार्वजनिक लेखा समितिमा छलफल नभएसम्म हामीले सम्परीक्षण गर्ने गरेका छैनौँ आचार्य चाणक्यले कौटिल्यको अर्थशास्त्रमा आकाशमा उड्ने पन्छीको गति पत्ता लगाउन सकिएला तर सरकारी कर्मचारीको डकैती र घुसखोरी मनोभावना बुझ्न असम्भव प्राय भनेका छन् कतै त्यो भनाई हाम्रै कर्मचारी लक्षित पो हो कि झैँ लाग्दछ नागरिकको करबाट पालिएका कर्मचारी अड्डाहरूमा घुस बिना डेक चल्दैन इमान्दार कर्मचारी हुचिल्ले नागेको बिरालोको अवस्थामा छन् केही भ्रष्टका का कारण सिङ्गो प्रशासनले बदनामी खेपेको छ अझ कर्मचारी तन्त्र राजनीतिको कठपुतली भन्दा यसको साख नै माटोमा मिल्ने त्रास छ जबसम्म राजनीतिक नेतृत्वले दलाल र चाहिँ बिचौलियाहरूलाई प्रयोग गर्छ र यतिसम्म कि कर्मचारीहरूलाई पनि दलाल र चाहिँ बिचौलियाको रूपमा चाहिँ प्रयोग गर्न खोज्छ अनि त्यो के हुन्छ भने कर्मचारीहरू पनि त्यो चाहिँ लोभ लालचमा फस्न सक्ने अवस्था चाहिँ हुन्छ होइन नेतृत्व तह चाहिँ इमान्दार भइदिने हो जिम्मेवार भइदिने हो भने कर्मचारीहरू चाहिँ यस्ता सानातिना लोभबाट पनि चाहिँ पन्सिन सक्छन् कर्मचारी तन्त्रमा भ्रष्टाचार नौलो विषय भने होइन राणा पञ्चायतदेखि गणतान्त्रिक व्यवस्थासम्म आइपुग्दा भ्रष्टाचारको यो ज्वरो अझ बलियो र जब्बर मात्रै भएको छैन आयतन पनि सय हजार लाख करोड़ हुँदै अरबतिर लम्कँदो छ दण्डहीन राजनीति र रा प्रशासनको बदनामीले मुलुकलाई नै असफलतातिर डोर्याउँदैछ माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालीका साथमा शीतल रिजाल काठमाडौँ